जाजरकोटमा गएको शक्तिशाली भूकम्पमा परिमृत हुनेको संख्या 157 पुग्यो। मृत्यु हुने मध्ये 99 जना महिला र 58 जना पुरुष। सबैभन्दा धेरै भूकम्पको केन्द्रबिन्दु रहेको जाजरकोटमा 105 जनाको मृत्यु। त्यस्तै रुकुम पश्चिममा 52 जनाको मृत्यु। हालसम्म जाजरकोटमा 81, रुकुम पश्चिममा 79 तथा दैलेख र जुम्लामा 3-3 जना गरी 166 जना घाइते। घाइतेमध्ये 5 जना डिस्चार्ज। भूकम्पमा परि घाइते भएकाको उद्धार, निशुल्क तथा प्रभावकारी उपचार गर्न सबै पक्षलाई राष्ट्रिय मानवाधिकार आयोग जाजरकोटको अपिल। जाजरकोट भूकम्प र त्यसले पुर्याएको क्षतिप्रति राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट चासो सहित चिन्ता व्यक्त। जाजरकोटमा गएको शक्तिशाली भूकम्पबाट पीडित बनेकाहरूको राहत र उद्धारका लागि राज्यले आफ्नो कर्तव्य सफलतापूर्वक निर्वाह गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री प्रचण्डद्वारा भूकम्प पीडितको राहत र उद्धारमा सहकार्य र हातेमालोका लागि सबैसँग अपिल। हाल भूकम्प प्रभावित जिल्लाको निरीक्षणपछि प्रधानमन्त्री प्रचण्डद्वारा सम्पूर्ण राजनीतिक दल, निजी क्षेत्र, नागरिक समाज लगायतमा सहयोगका लागि आह्वान। जाजरकोट र रुकुम पश्चिमको जिल्ला विपद व्यवस्थापन कोषमा 5.5 करोड रुपियाँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट पठाउने सरकारको निर्णय। भूकम्प प्रभावित जिल्ला जाजरकोट र रुकुम पश्चिम जिल्लामा खोज, उद्धार तथा उपचारका कार्यलाई पहिलो प्राथमिकता राख्दै उद्धार तथा उपचारका लागि टोली खटाउने सरकारको निर्णय। प्राथमिक राहत व्यवस्थापनका लागि खाद्यान्न, अस्थायी आवास टेन्ट, त्रिपाल, कम्बल, म्याट्रेस, स्लिपिङ ब्याग आदि सुर्खेत, नेपालगञ्ज र काठमाडौँमा रहेका भण्डारहरूबाट भूकम्प प्रभावित जिल्लाको आवश्यकताका आधारमा तत्काल परिचालन गर्ने समेत सरकारको निर्णय। भूकम्पका कारण अवरुद्ध भएका सडक तत्काल खुलाउन सडक विभागले आवश्यक व्यवस्था मिलाउनु पर्ने निर्देशन। नेपाली काङ्ग्रेसद्वारा जाजरकोट भूकम्पका कारण सृजित परिस्थितिका कारण तिहार अघिका पूर्व निर्धारित सार्वजनिक कार्यक्रम स्थगित। महासमिति सदस्य चयनको आन्तरिक कार्यक्रम भने जारी रहने पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जानकारी। पार्टीको सम्पूर्ण ध्यान भूकम्प प्रभावित क्षेत्रमा केन्द्रित गर्न आवश्यक रहेको काङ्ग्रेसको निष्कर्षसहित स्वदेश र विदेशमा रहेका सबैलाई तन मन र धनका साथ खुल्ला हृदयले मानवीय सेवाको अभियानमा जुट्न अपिल। एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा जाजरकोट र रुकुम पश्चिममा भूकम्पबाट घाइते भएकाहरूको उद्धार र उपचारमा परिचालित हुन पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन। जाजरकोट र रुकुम पश्चिममा भूकम्पले पुर्याएको जनधनको क्षति दुःखद भएको भन्दै घाइतेहरूको उद्धार र उपचारमा परिचालित हुन पार्टीका नेता तथा कार्यकर्ताहरूलाई आह्वान। सुर्खेत, नेपालगञ्ज, काठमाडौँका पार्टीका कमिटीहरूले उपचार, अस्पतालको व्यवस्थापन र घाइतेका लागि आवश्यक रगत सङ्कलनमा सहयोग गर्न अपिल। एमालेद्वारा विपद र शोकको समयमा तय भएका सबै शुभकामना आदान प्रदान तथा चियापान सम्बन्धी सबै कार्यक्रमहरू स्थगित गर्न देशभरका सबै पार्टी निकायहरूलाई आग्रह। जाजरकोटमा गएको विनाशकारी भूकम्पबाट प्रभावित भई अभिभावक विहीन भएकाहरूलाई आनी छोइङ डोल्मा फाउन्डेसन र मानव सेवा आश्रमले संरक्षण प्रदान गर्ने। परिवारका सम्पूर्ण सदस्य गुमाई अनाथ भएका बालबालिका, अशक्त, वृद्धवृद्ध, एकल महिलाहरूलाई तत्काल संरक्षण प्रदान गर्न आश्रम र फाउन्डेसन तयार रहेको जानकारी। प्रभावितहरूलाई स्थानीय जनप्रतिनिधि, प्रहरी र प्रशासनले संस्थासँग सम्पर्कमा ल्याइदिन फाउन्डेसन र आश्रमको आग्रह। जाजरकोटको शक्तिशाली भूकम्पपछि भूकम्प प्रभावित क्षेत्रमा राहत तथा उद्धार कार्यमा खटिएका नेपाल एयरलाइन्स र नेपाली सेनाको हवाईजहाज तथा हेलिकप्टरमा प्रयोग हुने हवाई इन्धन बापतको रकम नेपाल आयल निगमले बेहोर्ने। निगमद्वारा सो खर्च आफ्नो आर्थिक वर्ष 2080-81 संस्थागत सामाजिक उत्तरदायित्व शीर्षकबाट बेहोर्ने निर्णय। भूकम्प प्रभावितका लागि 1 करोड सहयोग गर्ने निजी वायु सेवा कम्पनी बुद्ध एयरको पनि घोषणा। भ्रिकुटी मण्डपमा 5 दिनसम्म सञ्चालन भएको तिहार लक्षित फलफुल नर्सरी तथा जडीबुटीहरूको प्रदर्शनी मेला तिहार फ्लोरा एक्सपो 2080 शनिबार सम्पन्न। 5 दिने तिहार फ्लोरा एक्सपोमा 60 लाख बढीको फलफुल तथा बिरुवाको कारोबार भएको आयोजक नर्सरी व्यवसायी सङ्घद्वारा जानकारी। कार्तिक 14 गतेबाट सुरु भएको मेलाको 30,000 बढीले अवलोकन गरेको नर्सरी व्यवसायी सङ्घका अध्यक्ष रामजी प्रसाद तिमलसिन्हाको भनाई। व्यवसायीहरूले उत्पादन गरेको फलफुल बिरुवाको बजार प्रवर्धन गर्न र उपभोक्ताको माग पूरा गर्न यस्ता मेलाहरूको आयोजना गरिरहने एक्सपोका संयोजक रविन कुमार गौतमद्वारा जानकारी। र आइसिसी T20 विश्वकप 2024 को एसिया छनौट अन्तर्गत भोलि आइतबार नेपाल र ओमान बीच फाइनल खेल हुँदै नेपाल र ओमान बीचको खेलको टिकट बिक्रीबाट प्राप्त हुने रकमको 50% रकम भूकम्प पीडितलाई नेपाल क्रिकेट सङ्घ क्यानले दिने घोषणा। भूकम्पबाट भएको मानवीय तथा संरचनागत क्षतिप्रति मर्माहित भएको क्यानको भनाई।